देशभर आएको डरलाग्दो बाढीले सयौं घर ध्वस्त 35 जनाको मृत्यु 20 जना बेपत्ता हुम्लामा बाढीले 30 घर बगायो हजारौं मानिस विस्थापित दर्शक महानुभावहरू नमस्कार यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल पारस अनलाइन टिभीमा फेरि पनि नयाँ एक्सक्लुसिभ रिपोर्टको साथमा उपस्थित भइसकेका छौँ भिडियोलाई अन्तिम समय हेरी लाइक कमेन्ट सेयर गर्न भने नबिर्सिनु होला दर्शक महानुभावहरू एक सातादेखि निरन्तर वर्षाका कारण बाढी पहिरोले चल्दा कर्णाली प्रदेशमा 35 जनाको मृत्यु भएको छ भने 20 जना बेपत्ता भएका छन् कर्णालीको सुर्खेत र रुकुम पश्चिम बाहेक 8 जिल्लामा ठूलो जनधन क्षति भएको प्रदेश प्रहरी कार्यालयका सूचना अधिकारी वरिष्ठ प्रहरी उपरीक्षक डीएसपी माधव प्रसाद श्रेष्ठले जानकारी दिएका छन् सबैभन्दा बढी जुम्लामा 10 जनाको मृत्यु भएको छ भने हुम्लामा 5 जनाको मृत्यु भएको जनाएको छ प्रहरी प्रवक्ता श्रेष्ठका अनुसार मुगुमा 8 जना कालीकोटमा 5 जना हुम्लामा 4 जना जाजरकोटमा 3 जना डोल्पामा 2 जना सल्याङमा 2 जना दैलेखमा 1 जना सङ्कासभामा 5 जना गरी 35 जनाको मृत्यु भएको दुःखद खबर उहाँले प्राप्त जानकारीमा उल्लेख गराउनु भएको आइतबार साँझको विवरण अनुसार कर्णालीबाट 10 वटै जिल्लामा गरी करिब 20 जना बेपत्ता भएका छन् भने कतै पहिरो जाने त कतै घर भत्किएका कारण बेपत्ता हुनेको संख्या 20 पुगेको कर्णाली प्रदेशका प्रहरी नायब उपरीक्षकको कार्यालयले सुर्खेतले जनाएको छ बेपत्ता हुनेमा सबैभन्दा बढी कालीकोटमा 1 प्रहरी सहित 18 जना र मुगुमा 1-1 जना बेपत्ता भएको बताइएको छ निरन्तरको वर्षाका कारण उनीहरूको खोजीमा केही समस्या आएको प्रहरी प्रवक्ता श्रेष्ठले बताएका छन् भने हामीले मातहतको प्रहरी कार्यालय चौकीलाई स्थगित रूपमा परिचालन गरेका छौँ भन्दै उहाँले बताउनु भएको छ सुर्खेतबाट हवाई उद्धारका लागि हेलिकप्टर व्यवस्था गरेका छौँ तर दुर्भाग्य मौसम सुधार नभएका कारण सोच अनुरूप प्रगति हुन सकिरहेको छैन भन्दै उहाँले बताइरहेका छन् वर्षा हुने र कर्णालीका आन्दिङ्स जिल्ला संचारबाट विच्छेदक हुने एकै बेला परेकाले बाढी पहिरोको घटनामा वृद्धि हुन सक्ने उनले बताइरहेका छन् भने उनका अनुसार पहिरोमा परि 21 जना गम्भीर रूपले घाइते भएको समेत बताइरहेका छन् काममा गएका बेला बाढी आउने घर भत्के जस्ता घटनाहरूमा परेर कालीकोटमा 7 जना मुगु र हुम्लामा 5-5 जना जाजरकोट र सुदूरपश्चिममा 1-1 जना गरी करिब 21 जना गम्भीर रूपले घाइते भएका छन् 480 घरमा क्षति पुगेको छ भने 2,899 घर परिवार विस्थापित भएको बाढी पहिरोले प्रदेशभर 480 घरमा पूर्ण रूपले क्षति पारेको बताएको छ त्यसै गरी सोमबार बिहान परेको अविरल वर्षापछि आएको लेदो सहितको बाढीले हुम्लामा करिब 30 घर बाढीले बगाएको छ भने न्याम्का गाउँपालिका 3 खलगाँठको जङ्गु खोला ओर्लिँदा 30 घर बाढीले बगाएको भनी बताएको छ लेदो सहित आएको खतरनाक बाढीले 30 घर ध्वस्त पारेको यज्ञ बहादुर साईले जानकारी दिएका छन् भने आज बिहान परेको भीषण वर्षापछि आएको बाढीले पेमा छिरिङ लामा लिम्पुङ रिम्ची लामा र छोइकी लामा जस्तै अन्य कतिपयको घर बाढीले बगाएको उहाँले जानकारी दिनुभएको लेदो सहितको भल घरभित्र पसेपछि सामान अन्नपात भाँडाकुँडा लत्ता कपडा लगायतका सामग्रीमा क्षति पुर्याएको साईको भनाइरहेको छ भने लुन्डु ब्रिन्जिन लामाको घरमा एकातर्फबाट पर्खाल भत्काएको छ भने एकातिरबाट पुरै भित्ता नै बाढमा परिवर्तन गरेको बताएको छ बाढीले खेतीयोग्य जमिन र बालीमा समेत क्षति गरेको प्रहरी उनायब उपरीक्षक भीमलाल भट्टराईले जानकारी दिएका छन् भने हाल प्रहरी घटनास्थलतर्फ गएको र प्रहरी पुगेपछि मात्रै क्षतिको विवरण आउने उनको भनाइरहेको छ दर्शक महानुभावहरू यो सँगै आजको समाचार तपाईँहरू माझ राखिसकेका छौँ फेरि पनि नयाँ नयाँ रिपोर्टको साथमा उपस्थित हुने नै छौँ अहिलेलाई भने तपाईँहरू माझबाट बिदा हुन्छौँ हस्त धन्यवाद नमस्कार।